आवाज क्लियर आएको छ सर? आवाज अलिक सानो आइरहेको छ सर, के पो भइरहेछ? सर अहिले आयो? हेलो। हजुर हजुर सर। ओके सर, अहिले ठिक ओके छ, सुरु गर्नुहोस्। ओके। यदि कुनै आवाजमा केही समस्या आयो भनेपछि नेटको समस्या आयो भनेर बुझ्नुपर्ने हुन्छ हुन्छ सर, है। समस्या आउँदाखेरि म जानकारी गराउनेछु। म कतै गएँ भने पनि म सरहरूलाई होस्ट पास गर्नेछु। एकदमै अगाडि बढ्न सक्नुहुन्छ सर, सुरु गर्नुहोस्। हार्दिक स्वागत अभिवादन। ओके, थ्याङ्क यू सो मच। हाम्रो आजको होस्ट मित्र तारा सरलाई विशेष धन्यवाद दिन चाहन्छु र उपस्थिति सम्पूर्ण जति पनि आज डिएक्सनको सिस्टम, डिएक्सनको प्रडक्ट्स र स्वास्थ्यलाई माया गरेर आज स्वास्थ्य नै धन भन्ने मुख्य उद्देश्यलाई तपाईँ हाम्रो राखेर आज जतिजना सर मिस म्याडमहरू यो जुम मिटिङमा केही सिक्नको लागि, केही बुझ्नको लागि आफ्नो समय छुट्याएर आज यो समय दिनुभएको तपाईँ सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु र थ्याङ्क यू सो मच। हाम्रो तारा सरलाई पनि विशेष धन्यवाद सम्पूर्णलाई। सर स्क्रिन अलाउड गरिदिनु भएको छ, थोरै स्क्रिन सेयर गरिदिनु पर्यो। हजुर, ओपन भइसक्यो सर, ओपन छ। ओके। मेरो नेटको एकदम प्रब्लम भइरहेछ। हजुर, केही समस्या आउने जानकारी गराइहाल्छु सर म। ओहो, एकछिन है। यहाँ हल्का कनेक्ट भएन छ। एकैछिन सर है, 1 मिनट। ओके सर, ओके। प्राविधिक केही कमजोरीहरू भएको छ। यसै गरी मेरो चाहिँ अग्रज मलाई यो क्षेत्रमा ल्याउनु हुने एजुकेटिभ स्टार डायमन्ड माया लिम्बू म्याडम पनि कोरियाबाट उपस्थित हुनुहुन्छ। उहाँलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु, उहाँकै कारणले आज म यहाँ छु। र यसै गरी मलेसियाबाट एकदमै ग्रेट टिचर सर ट्रिपल डायमन्ड जगत राणा सर पनि हुनुहुन्छ। उहाँलाई पनि स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। ह्याप्पी गुड मर्निङ डिएक्सन सर, नमस्ते। हजुर हजुर, नमस्कार नमस्कार, भेरी भेरी ह्याप्पी गुड मर्निङ डिएक्सन। सरको म्युट हुन पुगेको छ कि फेरि होइन रहेछ, म्युट त भएको छैन। उहाँले मिलाउँदै हुनुहुन्छ, स्क्रिन सेयरको तयारीमा हुनुहुन्छ। केही समय धैर्यता गरिदिनु हुन सम्पूर्ण सर्भिस म्याडमहरूलाई अनुरोध गर्न चाहन्छु। स्क्रिन एकदम सही आइरहेछ सर। ओके, देखेँ सर अहिले। हजुर हजुर, ठिक छ सर, ठिक। ओके, थ्याङ्क यू सो मच। विशेष धन्यवाद हाम्रो तारा सरलाई फेरि पनि सम्पूर्णलाई गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। र आज तपाईँ र मलाई डिएक्सन किन आवश्यक छ अहिलेको यो 21औं शताब्दीमा? आज तपाईँ हामीलाई के त्यस्तो आइपर्यो, के त्यस्तो समस्या भएको कारणले गर्दाखेरि आज तपाईँ र मलाई डिएक्सन नै गर्नुपर्ने स्थिति आयो होइन? आज हामीले डिएक्सन नगर्दा हिजोका दिनमा तपाईँ हाम्रो बाबुबाजेलाई त्यो जिन्दगी चलाउँदै आउनु भएको थियो। आज त्यो जिन्दगीमा तपाईँ र म किन हिँड्न सकेनौँ? आज त्यो जिन्दगीमा तपाईँ र म किन जिउन सकेनौँ है? आज त्यो जिन्दगीमा तपाईँ र म जिउँदा के समस्या आइलाग्यो र आज हामीले त्यो डिएक्सनलाई रोज्न पुग्यौँ भन्ने कुरा मैले आज लामो सङ्घर्षपछि आज डिएक्सनबाट पाएको एउटा फाइदा र यसको चाहिँ नि तपाईँलाई चाहिँ नि सफलताको बारेमा आज तपाईँहरूलाई जानकारी दिनेछु। मेरो टपिक एकदमै सामान्य तरिकाले म तपाईँलाई आज जानकारी दिन्छु, किनभनेपछि हामी एउटा सामान्य लेभलको व्यक्ति हौँ। आज सामान्य व्यक्ति लेभलको व्यक्तिलाई पनि आज डिएक्सनले एउटा राम्रो प्लेटफर्म दिँदो रहेछ। त्यो कारणले गर्दाखेरि म एकदमै तपाईँ र मलाई
सजिलो तरिकाले बुझ्ने तरिकाले म तपाईँलाई सेयर गर्न चाहन्छु। ओके, उहाँ हुनुहुन्छ डिएक्सन फाउन्डर डाक्टर लिम सिउजिन, जो हाम्रो कम्पनीको फाउन्डर, जसले आज यो संसारको व्यक्तिलाई रोगदेखि मुक्त स्वतन्त्र बनाइदिनु भएको छ है, आर्थिक रूपले स्वतन्त्र बनाइदिनु भएको छ। दुनियाँको झन्झेटमा, दुनियाँको चाहिँ समस्यामा अड्केको व्यक्तिलाई आज फ्रिडम बनाएर संसार देखाउने हुने हाम्रो जिउँदो भगवान डाक्टर लिम सिउजिन उहाँ नै हुनुहुन्छ, डाक्टर लिम सिउजिन, जसलाई जिउँदो भगवान भनेर पनि चिनिन्छौँ। कतिपय ठाउँमा त उहाँलाई एउटा भनौँ न पूजा नै गर्नुहुन्छ, किन भनेपछि उहाँ नै मेरो परमेश्वर हो, उहाँ नै मेरो भगवान हो। उहाँकै कारणले गर्दाखेरि, उहाँकै देनले गर्दाखेरि आज म यो पृथ्वीमा रहन पुगेको छु भनेर कतिपय ठाउँमा उहाँलाई यो सम्मान पनि मिल्छ। उहाँकै कारणले गर्दाखेरि आज तपाईँ र म पनि यो क्षेत्रमा यसरी आज डिएक्सनको एउटा सिस्टममा रहेर यसरी जुम मिटिङ अपनाउन सफल भएको छौँ। किन भनेपछि मलाई लाग्छ है, यो मेरो बुझाइ है, सबैको हुन त कोही ग्रेट व्यक्ति पनि हुनुहुन्छ होला, माफ गर्नु होला, म एउटा आफू कस्तो लेभलको व्यक्ति र कसरी चाहिँ हामी डिएक्सनमा आइपुग्यौँ भन्ने कुरा म अलिकति ध्यान दिन्छु। हामी जस्तो एउटा सामान्य लेभलको व्यक्ति आज बिजनेसको रूपमा, एउटा बिजनेसको अवसरमा होइन, यसरी चाहिँ चिनाउने, सफल बनाउने लिडर भनेको उहाँ नै हुनुहुन्छ, डाक्टर लिम सिउजिन। उहाँलाई पनि एकचोटि जोरदार तालीले स्वागत गर्न चाहन्छु। त्यसपछि गएर तारा सर, यदि मेरो नेटको समस्या एकदम भइरहेको छ, यदि केही भएपछि मलाई मेसेज गर्नु होला है। हुन्छ सर, हुन्छ, निश्चिन्त हुनुहोस्, केही समस्या आउने हामी जानकारी गराइहाल्छौँ सर। ओके सर। ओके, त्यसपछि मेरो नाम राजकुमार सिन्हार, खजुरा गाउँपालिका 2, गौघाट बाँके, नेपालगञ्ज, बाँके जिल्ला, नेपालगञ्ज। हालको बसाइ मलेसिया जोहोरबारू, र यो मेरो फोन नम्बर, यो मेरो परिचय। त्यसपछि गएर मलाई डिएक्सनमा आबद्ध गराउनु हुने मेरो आदरणीय गुरुहरू इएसडी मानबहादुर विक सर र इएसएसडी मानबहादुर छेत्री सर। उहाँ दुईजना गुरुको कारणले गर्दाखेरि आज म यो सिस्टममा आउन पुगेँ। उहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु, मेरो गुरुहरूलाई, मेरो अग्रज लिडर सम्पूर्ण सरहरूलाई, जसले हिजोका दिनमा बिजनेस के हो, स्वास्थ्य के हो होइन, कसरी चाहिँ एउटा जिन्दगी जिउनु पर्छ भनेर मलाई चाहिँ नि एकदम हर पल सल्लाह दिनुहुने मेरो आदरणीय गुरुहरू सम्पूर्णलाई म विशेष धन्यवाद दिन चाहन्छु। उहाँकै एउटा ज्ञान, उहाँकै सल्लाह, उहाँकै सुझावको कारणले गर्दाखेरि एउटा यो अवसर, डिएक्सनको अवसर पाउन मैले सफल भएँ। उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। त्यसपछि मलाई डिएक्सनमा एकदमै प्रेरित गर्ने प्रडक्ट भनेको डिएक्सनको ब्ल्याक कफी है। मलाई डिएक्सनमा योभन्दा पहिला के थियो त्यो मलाई थाहा भएन, डिएक्सनको प्रडक्ट के थियो त्यो पनि मलाई थाहा भएन। तर मलाई डिएक्सनको एकदमै मन पर्ने प्रडक्ट फर्स्टमा डिएक्सनको ब्ल्याक कफीले नै म यसमा आबद्ध हुन पुगेको। जब म ग्यास्ट्रिकको पिट थिएँ, जब म एकदमै ग्यास्ट्रिकले मलाई एकदमै च्यापिरहेको थियो, त्यो बेलामा मैले यो ब्ल्याक कफी पाएको। त्यसपछि यो ब्ल्याक कफीले मलाई कब्जियतको समस्या खोलिसकेपछि अनि त्यसपछि मलाई पेटमा एकदमै राम्रो सुधार आउन पुग्यो। त्यसपछि मैले डिएक्सनमा आबद्ध भएको। योभन्दा पहिला मलाई केही थाहा थिएन, स्वास्थ्य के हो, के कसरी चाहिँ यो जिउनु पर्छ भन्ने कुरा पनि थाहा थिएन। हामी त एक थाल भात खाने, त्यसपछि गएर एकदम हार्ड वर्क गर्ने, खानाको समय छैन, पिउनुको समय छैन, कति बेला खानुपर्छ, कस्तो खानुपर्छ भन्ने कुरा हामीलाई प्राय हामी त्यो छुट्याउन पनि सक्दैन। हामीलाई त एकदम हार्ड वर्क गर्ने, एक थाल भात खाने, एक लोटा, एक चाहिँ नि भनौँ न लोटा पानी पिउने है। टन्न पेट भएपछि चाहिँ नि ओहो, अब चाहिँ पेट अगाएपछि हाम्रो चाहिँ नि हाम्रो मन के हुन्छ भनेपछि म चाहिँ एकदमै हेल्दी भएँ। तर त्यो वास्तवमा गलत रहेछ। आज बुझ्दै जाँदाखेरि कुन लेभलको खाना खानु पर्दो रहेछ, कसरी खानु पर्दो रहेछ भन्ने कुरा आज यो डिएक्सनको सिस्टममा आएर पाउन पुगेँ। जब म नेपालमा थिएँ, नेपालमा भइसकेपछि जसरी खाँदा नि, जस्तो चिज खाँदा नि खासै हामीलाई इफेक्ट नपर्ने हाम्रो स्वास्थ्यमा। हेर्नुहोस् है, किन भनेपछि नेपालको हावापानी, नेपालको खाना, हाम्रो जसरी खाँदा पनि हाम्रो शरीरले त्यो ब्यालेन्स चाहिँ गराइहाल्दो रहेछ।
है। हाम्रो चाहिँ गाउँघरको खाना, गाउँघरको चाहिँ आफ्नै बारीको खानाले गर्दाखेरि हामी चाहिँ हाम्रो शरीरले ब्यालेन्स गरिदिन्छ। जब हामी देशदेखि बाहिर जान्छौँ नि, जब विदेशतिर हामी छिर्छौँ, गरिबको पीडाले गर्दाखेरि हामी चाहिँ विदेशतिर आउँछौँ, अनि त्यसपछि हामीलाई चाहिँ नि खानाको समय, सुत्नको समय, पानी पिउनेको समय, हरेक कुरा लेभल बाई लेभल गर्दाखेरि हाम्रो शरीरमा एकदमै प्रब्लम आइहाल्दो रहेछ। जब म मलेसिया छिरेँ 2010 मा, छिरिसकेपछि कम्पनीको रुल्स एन्ड रेगुलेसनलाई फलो गर्दै जाँदाखेरि म ग्यास्ट्रिकको पीडित हुन पुगेँ। यहाँको खाना, यहाँको पानी, यहाँको हावा, त्यसपछि यहाँको गलत सङ्घर्षको कारणले गर्दाखेरि म एकदमै ग्यास्ट्रिकको पीडित भइसकेपछि मलाई मानबहादुर विकसले यो ब्ल्याक कफी उहाँले दिनुभएको कारणले गर्दाखेरि म एकदमै राम्रो स्वास्थ्य पाइसकेपछि म डिएक्सनको मेम्बर भएँ। अब अलिकति हामीले के बुझ्नु पर्यो भन्दाखेरि अबको अवस्था है, अबको अवस्था हामीले कसरी चाहिँ अगाडि बढ्ने त होइन, यो विषय म अलिकति जानकारी दिन्छु तपाईँहरूलाई। जस्तै अर्थविदको धारणा अनुसार है 2000 सालमा 10 रुपियाँले हाम्रो घर खर्च, हाम्रो खर्च चल्थ्यो अरे के है। त्यसपछि जब 2020 भयो, त्यसपछि 100 रुपियाँले हाम्रो घर चलाउने, हाम्रो चाहिँ नि दैनिकी चलाउने काम पनि हुन्थ्यो अरे। हामीले सुन्छौँ नि, हाम्रो बाबुबाजेको कुराहरू सुन्छौँ, पहिला त हामी 5 रुपियाँमा 1 रुपियाँमा यति सामान लिएर आउँथ्यौँ, यस्तो चाहिँ नि सामान हाम्रो घरको लागि यताउता गर्दा पनि हाम्रो घर खर्च आनन्दले चल्थ्यो भनेर त्यो कुरा सुन्छौँ हामी होइन। बाबुबाजेले भन्दाखेरि सुन्छौँ 10 रुपियाँले 5 रुपियाँले कहाँ पुगेर आयो भन्नुहुन्छ है। जब 2020 भयो, त्यसपछि 100 रुपियाँले, 2040 भयो 1000ले, 2060 भयो 1,00,000ले, अब 2080 हुँदैछ। तपाईँ हामीलाई 10,000 1,00,000 रुपियाँले 2080 हाम्रो दैनिकी खर्च, हाम्रो मन्थली खर्च, हाम्रो मन्थली खर्च यसरी चाहिँ नि खर्च वृद्धि भइरहेको छ। जस्तै 2060 मा हामीलाई 10,000ले हाम्रो घर चल्थ्यो होइन। जब 2080 आउन थाल्यो, अब 1,00,000ले हाम्रो घर चलाउने अवस्था आइसकेको छ होइन। यो तपाईँ र मैले सजिलै बुझ्नु पर्छ। किन भन्दाखेरि फेरि क्वेसन आउँछ, 1,00,000 कहाँ मेरो घर चाहिँ चल्छ, 1,00,000 म त थोरै पैसामा पनि मेरो घर चलाउन सक्छु भनेर तपाईँ हाम्रो कुरो आउँछ। यो मेरो पनि कुरा आउँछ, तपाईँको पनि कुरा आउँछ, तर यो सम्भव बिल्कुलै छैन अहिले है। यसबाट तपाईँ र म एकदमै एकदमै तपाईँ र म क्लियर हुन जरुरी छ साथीहरू। अब अब अहिले आजको यथार्थ यही हो। हेर्नुहोस् त, आज मान्छे यति गरिब भइरहेको छ, यति बेरोजगारी भइरहेको छ, एउटा सामान्य जागिर खुल्दा पनि त्यहाँ यति घुइँचो हुन्छ काम गर्नेको, यति घुइँचो हुन्छ जागिर खानेको। सामान्य एउटा भनौँ न कुनै चाहिँ सरकारी कोठामा जागिर खोलेपछि दुनियाँ घुस पिस लगाउनु पर्ने हुन्छ, दुनियाँ पावर लगाउनु पर्ने हुन्छ, दुनियाँ चाहिँ सोर्स लगाउनु पर्ने हुन्छ, यति मान्छेको लाइन हुन्छ। अनि विदेश आउँदाखेरि तपाईँ र मैले भोगेको कुरा है, कुनै राम्रो कम्पनीको डिमान्ड गएपछि सबैले आफ्नो आफ्नो मान्छे हाल्छन्, यति लामो लाइन हुन्छ त्यो फर्म बुझाउनको लागि। आजको यथार्थ यस्तो भइरहेको छ साथीहरू। भनेपछि हिजो हाम्रो खर्च कति भइरहेको छ र अहिलेको यथार्थ यस्तो भइरहेको छ है। अब तपाईँ र मैले के बुझ्नु पर्यो भन्दाखेरि, जस्तै म मलेसियाको कुरा गर्छु, जुन अहिले मैले भोगिरहेको, तपाईँले भोगिराख्नु भएको, हामी सबैले आम व्यक्तिले भोगिरहेको। अहिले मलेसियाको बेसिक सेलरी 1,200 रुपियाँ छ होइन। ओटी ओटी गरेर प्लस माइनस गर्दाखेरि समथिङ 1,800 जति हाम्रो सेलरी आउन जान्छ होइन। कुनै राम्रो कम्पनीले अझ यो दिन्छ, कुनै कम्पनीले त यो पनि काटकुट गरेर पनि अझै कम कम हुँदै गइरहेछ। भनेपछि 1,800 रुपियाँको हाम्रो सेलरी छ है। 1,800 रुपियाँको सेलरी छ, हाम्रो प्रत्येक महिना कमाइ अनुसारको खर्च हेर्नुहोस् है। जस्तै खाना खर्च 300, खाजा खर्च 120, चिया कफी खर्च हामीले कहिले कसै चिया पिउँछौँ होइन 30 रुपियाँ, जुसहरू कोल्ड ड्रिङ्कहरू पिउँछौँ 70 रुपियाँको, कपडा इन्टरनेट गर्दा यताउता गर्दाखेरि समथिङ 150 जति जान्छ एक महिनाको। त्यसपछि दैनिकी सामान जस्तै साबुन यताउता गर्दाखेरि हाम्रो चाहिँ नि तपाईँको चाहिँ नि दैनिक सामानहरू यताउता किन्दाखेरि पनि तपाईँ हाम्रो लगभग यहाँ मिस्टेक भएछ, दैनिक खर्च समथिङ हाम्रो 100 रुपियाँभन्दा माथि नै हुन्छ। दैनिक खर्च सरी मन्थली खर्च 100 रुपियाँ, दैनिक खर्च समथिङ 2 देखि 5 रुपियाँ हाम्रो जसको पनि हुन्छ होइन।
त्यसपछि मेडिकल खर्च कुनै बिरामी भयो भने यताउता गऱ्यो भने लगभग 50 रुपियाँ जति हाम्रो खर्च हुन्छ। यो सबै खर्च जोड्दाखेरि हाम्रो समथिङ 700 देखि 800 रुपियाँ तपाईँ र मेरो नर्मली खर्च हुँदो रहेछ है। नर्मली खर्च एकजना व्यक्तिको 800 रुपियाँ जान्छ, त्यो पनि एकदमै कन्जुस गर्ने व्यक्तिको लागि है। यो फेरि एकदमै खर्च गर्ने व्यक्तिको लागि होइन, यो एकदमै कन्जुस, मैले केही गर्नुपर्छ, 2-4 पैसा कमाउनु पर्छ, मेरो घर फ्यामिलीमा पैसा पठाउनु पर्छ, म यो मलेसियामा पैसा कमाउन आएको व्यक्ति हो, मैले केही गर्नुपर्छ भन्ने सोच भएको व्यक्तिको लागि मात्रै यति हो। अब अधिकांश हामी मलेसियामा बस्ने नेपालीहरूलाई थाहै छ हाम्रो नेपालीको ह्याबिटहरू होइन। कोही साथीहरू चाहिँ नि अब यो 1800 रुपियाँले पनि नपुग्ने साथीहरू पनि छ है। कसैले 1800 रुपियाँमा 2-4 पैसा बचाएर घरतिर पठाउने व्यक्ति पनि छ। कोही 3 वर्ष 10 वर्ष 5 वर्ष बसेर घरै जान नसक्ने स्थितिमा पनि साथीहरू यही छ भनेपछि अब तपाईँ र मैले बुझ्नुपर्ने कुरा के छ भनेपछि साथीहरू, आज यो 1800 रुपियाँ कमाउँदाखेरि तपाईँ र मेरो खर्च भनेको 800 रुपियाँ हुन्छ भनेपछि हामीले बाँकी पैसा के गर्छौँ, 1000 बचेको हामीले नेपाल पठाउँछौँ। नेपाल हामीले पठाउँछौँ आफ्नो फ्यामिली, बच्चाहरू पढाउनको लागि, बच्चाहरू लेखाउनको लागि, बच्चाहरू हुर्काउनको लागि, घर फ्यामिलीको लागि हामीले 1000 रुपियाँ महिनाको पठाउँछौँ। अब एकजनाको खर्च 800 रुपियाँ छ भनेपछि घर फ्यामिलीमा कम्तीमा पनि 5 देखि 7 जना हाम्रो सबैको छ होइन। 5 देखि 7 जना हाम्रो घर फ्यामिली त हुन्छ नि हुन्छ। 5 जनाको फ्यामिलीको खर्च कति भयो त हामी यसबाट हामीले बुझ्नु पर्यो। अब हामीले यसबाट बुझ्नु पर्यो भनेपछि तपाईँ र मेरो खर्च प्रत्येक महिनाको 7 देखि 800 रुपियाँ हाम्रो खर्च भइरहेछ। यो पनि एकदमै सिम्पल व्यक्तिको लागि। अब धुम्रपान मद्यपान होइन यताउता गर्ने व्यक्तिको लागि त अझ यो पनि पुग्दैन भनेपछि अब हाम्रो खर्च कहाँ भइरहेको छ त धेरै। जस्तै हाम्रो कतिपय साथीहरूको विदेशमा आएको साथीहरूको सोच के हुन्छ भनेपछि 2-4 वर्ष कमाउँछु, पैसा जमाउँछु, घरमा गएर केही व्यापार गर्छु, बिजनेस गर्छु है। 2-4 पैसा कमाउँछु, नेपाल गइसकेपछि व्यापार गर्छु, 2-4 लाख रुपियाँ जम्मा गरिसकेपछि केही यताउता गरेर केही किराना पसल अथवा केही पसल खोलेर हाम्रो जिन्दगी चलाउँछु भन्ने हाम्रो सोच हुन्छ। हरेक व्यक्तिको हुन्छ, यो मेरो मात्र होइन, तपाईँको मात्र होइन, हरेक व्यक्तिको, हाम्रो सबैको कन्सेप्ट यही नै हुन्छ प्राय होइन। अब 10 लाख लगानी गरेर यत्रो व्यापार सुरु गर्यो, आज त व्यापार नै हुँदैन त भनेर आज गुनासो पोख्ने हजारौँ व्यक्ति भेट्छ गाउँघरमा, हजारौँ व्यक्ति भेट्छ तपाईँ हाम्रो साथीभाइमा। आज त यार व्यापार नै भएन, कस्टमर नै आएन यार, यत्रो लगानी गरिसकेपछि एउटा पैसा नै कमाइ भएन भनेर उहाँको गुनासो तपाईँ हामीले सुन्छौँ। अब जागिरहेको व्यक्तिको सोच के हुन्छ भने चाहिँ ओहो यत्रो सरी यत्रो 12 देखि 15 घन्टा काम गर्ने है, 12 देखि 15 घन्टा मैले काम गरिरहेको छु। ओके 12 देखि 15 घन्टा मैले काम गरिरहेको छु, तर मेहनत मैले गरेको छु, धनी मालिक भइरहेछ, म काममा छु, नाफा उसले लिइरहेछ भनेर आज गुनासो पोख्ने हरेक व्यक्ति तपाईँ हामीले देख्छौँ। आज तपाईँको र मेरो जिन्दगी पनि त्यस्तै भइरहेछ। कुनै साथीलाई भेट्न गयो, कम्पनीले छुट्टी दिँदैन, कुनै दिन हामीलाई बस्नु पर्यो, कम्पनीको मालिकले तपाईँ हामीलाई गाली गर्छ भनेपछि आज हरेक ठाउँमा यो समस्या भइरहेको छ। मेहनत हामीले गर्छौँ, दुःख हामीले गरिरहेको छौँ, धनी अरू भइरहेछ है। 6 वर्ष काम गरिरहेको छौँ कुनै कम्पनीमा, 10 वर्ष हामीले कम्पनीमा काम गरिरहेको छौँ, हाम्रो स्थिति झन्झन कमजोर हुँदै गइरहेछ, तर मालिकको स्थिति एकदमै 3 गुणा 4 गुणा बढ्दै अगाडि बढिरहेको छ। किन भन्दाखेरि मेहनत हामीले गराएको छौँ, उसले हामीलाई खेलाइरहेको छ साथीहरू भनेपछि अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि अहिलेको बढ्दो महँगी र खर्चको माध्यमहरू यही हो। किन 1 लाख रुपियाँले आज पुग्दैन त है। तपाईँ हामीलाई चाहिँ घर बनाउनु पर्यो,
अधिकांश विदेशमा आएको हाम्रो कन्सेप्ट के हुन्छ भने चाहिँ राम्रो घर बनाउँला होइन, राम्रो छोराछोरीलाई स्कुलमा पढाउँला, राम्रो चाहिँ नि भनौँ न मोबाइलहरू होइन टेक्नोलोजीहरू राम्रो युज गराउँला, राम्रो गाडी चलाउँला होइन, राम्रो मार्केट जाउँला, डिस होम केबल के भन्छौँ हामी, यो सबै तपाईँ हाम्रो खर्चको माध्यम हो साथीहरू। हिजोको दिनमा हाम्रो बाबुबाजेले यो युज गर्नु भएको थिएन र एकदमै सिम्पल तरिकाले जिन्दगी जिउनु पर्यो। तर आज यो युज गरेनौँ भनेपछि तपाईँ र मेरो जिन्दगी फेरि एकदमै गाह्रो छ अवस्था जिउनको लागि। भनेपछि हाम्रो के भइरहेछ भनेपछि खर्च एकदम बढिरहेको छ, खर्च गर्ने माध्यम पनि बढिरहेको छ, तर तपाईँ र मेरो इन्कमको भोल्युम एकदमै कम छ साथीहरू। तपाईँ र मेरो इन्कमको भोल्युम एकदमै कम भइरहेको छ। त्यो कारणले गर्दाखेरि तपाईँ र म आज धनी बन्न सकिरहेको छैनौँ। आज अधिकांश व्यक्तिको कन्सेप्ट के हुन्छ भने चाहिँ ओहो 10 वर्ष मलेसिया बस्दा पनि परिवर्तन ल्याउन सकेन जिन्दगीमा, 15 वर्ष परिवर्तन ल्याउन सकेन जिन्दगीमा। परिवर्तन कहाँबाट हुन्छ साथीहरू? परिवर्तन हाम्रो भइरहेछ, खर्च धेरै भइरहेछ, कमाइ थोरै भइरहेछ, अनि हामी जिन्दगीमा के सक्छौँ त? हामीले के गर्नु हुन्छ? हामी जस्तो एउटा सामान्य व्यक्तिले एउटा कोभिडको प्रब्लम पेसेन्टलाई लगेर गएपछि 1 देखि 2 लाख रुपियाँ डिपोजिट राखेपछि मात्रै हस्पिटलमा दबाई हुन्छ, नत्र हुनेवाला छैन। भनेपछि के भइरहेछ? हामी गरिबहरू दिनदिनै मर्ने अवस्था पुगिरहेको छ, अनि धनीले हामीलाई के गरिरहेको छ? घुमाइरहेको छ साथीहरू। अब हामीले के गर्ने, कसो गर्ने त? अब हामीले वैकल्पिक उपाय खोज्नै पर्छ। तपाईँ र मैले यो संसारमा जिउन सक्दैनौँ। यो काम भनेको टेम्परेरी मात्र, यो कम्पनीको काम। आज हामीले 2-4 हजार कमाएको छौँ, 2-4 सय कमाएको छौँ, त्यो एकदमै सीमित मात्रामा मात्रै छ, यो लाइफ टाइम छैन के। तपाईँ र मेरो शरीरमा जब खुन पसिना होइन दम बल छ अनि बल्ल कम्पनीले हामीलाई काम दिन्छ। भोलि तपाईँ र म कम्पनीबाट बिरामी भएर रुममा सुतौँ त तपाईँ र मेरो 100% स्यालेरी काट्छ के। किन? तपाईँ र मैले त्यो मालिकको काम गर्न सकेनौँ, त्यो कारणले गर्दाखेरि तपाईँ र मेरो स्यालेरी काटिरहेको छ। अब हामी यहाँबाट के बुझौँ भन्दाखेरि आज त मेरो उमेर भएको कारणले मैले यो काम गर्न सक्यौँ, भोलि अबको 40 वर्ष पछिको जिन्दगी के गरौँला त साथीहरू? अब यो सोच्न तपाईँ र मैले जरुरी छ। आज किन हामी डिएक्सनको व्यक्तिले जुम मिटिङमा साथी मिटिङमा आउनु भनेर किन गुहार मागिरहेको छौँ? किन भनेपछि आज अधिकांश नेपालले जिन्दगी परिवर्तन गरे यही ठाउँबाट। अब तपाईँको पालो जिन्दगी परिवर्तन गर्ने भनेर तपाईँलाई पनि यो जुम मिटिङमा इन्भाइट गर्नु भएको छ तपाईँको मित्रहरूले। उहाँहरूलाई धन्यवाद दिनु, जो आज यो ठाउँमा तपाईँको जुम मिटिङमा हुनु लिङ्क दिनुभयो, उहाँलाई धन्यवाद दिनुहोस्। किन भनेपछि तपाईँ पनि जिन्दगीको एउटा परिवर्तन गर्ने एउटा व्यक्ति हो, तपाईँले पनि गर्नुपर्छ भनेर उहाँले तपाईँलाई सपोर्ट गर्दै हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि साथीहरू अब तपाईँ र मैले बुझ्नै पर्ने दिन आयो। यदि अब पनि बुझेनौँ भनेपछि जिन्दगी जिउन गाह्रो छ। हाम्रो स्वास्थ्य राम्रो स्वास्थ्य, यदि तपाईँ र मेरो स्वास्थ्य राम्रो छैन भनेपछि जिन्दगीमा तपाईँ र मैले के गर्न सक्दैनौँ। आज डिएक्सनले के दिइरहेछ? तपाईँ हामीलाई जिउने आधार। आज डिएक्सनले तपाईँ र मलाई भाइ साथी यो खानुस्, यसबाट तपाईँले आफ्नो स्वास्थ्य प्राप्त गर्न सक्नुहुन्छ। आज नेपाली यो प्राय मुलुकमा, यो अर्काको मुलुकमा आज नेपालीले कति ज्यान गुमाइरहेको छ। सँगै खाएर सुतेको साथी कोही उठ्दैन। आज कति नेपालीले यो ठाउँमा जिन्दगी गुमाउनु परिरहेको छ। ल हेर्नुहोस् त, के हाम्रो जिन्दगी यही हो त? के हाम्रो लाइफ यही हो त? अर्काकै काम गर्ने, अर्काकै देशमा आएर हामीले जिन्दगी गुमाउने के तपाईँ मेरो जिन्दगी हो त साथीहरू? आज यो महामारीमा पनि हेर्नुहोस् त, आज हामी बाहिर छौँ।
आज तपाईँ र म यति टाढा छौँ आफ्नो फ्यामिलीदेखि। कस्तो अवस्थामा आज तपाईँ र म गुज्रिरहेको छौँ। त्यही भएर साथीहरू अब डिएक्सनले परिवर्तन ल्याउँछ। तपाईले यो नसोच्नुहोस् डिएक्सनको प्रोडक्टले मलाई त कामै गरेन, यो नसोच्नुहोस्। प्रोडक्टदेखि माथिको लेभल, आफ्नो दिमागलाई अलिकति माथि लेभलमा गएर सोच्नुहोस्। आज पनि त्यही गुनासो गर्दैछ साथीले, मलाई त प्रोडक्टले कामै गरेन। मरी 12 घण्टा 15 घण्टा काम गरेको छ कम्पनीमा, खाने सुत्ने हरेक चिजहरू आफ्नो जीवनमा गर्ने सिस्टम मिलिरहेको छैन। अनि फेरि समस्या केसमा ल्याइदिन्छ, प्रोडक्टले काम गरेन। जब हाम्रो शरीरलाई के आवश्यक छ त्यो हामीले पुरा गर्न सकेको छैनौँ, अनि दोष हामीले के दिइरहेछौँ, प्रोडक्टले काम गरेन। गरज पनि कहाँ, उतिखेरै। यो त औषधि होइन, यो त रोग लाग्नुभन्दा रोग लाग्नु नदिनु नै वैकल्पिक उपाय हो भनेपछि मलाई त यो समस्या ग्यास्ट्रिकले पिरोलिरहेको छ, ग्यास्ट्रिकले हैरान पारेको छ, यो कफीले कामै गरेन भनेर अझै पनि क्वेसन गर्न छोड्नु भएको छैन साथीहरूले। यदि त्यसमध्ये पनि तपाईँ पनि हुनुहुन्छ भनेपछि आजदेखि तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि प्रोडक्टले काम 100% गर्छ, मैले खानुपर्छ। प्रोडक्टदेखि माथिको सिस्टम के छ त्यसलाई मैले बुझ्नुपर्छ भनेर तपाईँले आजैदेखि आफ्नो भित्र तपाईँले चाहना निकाल्नु पर्ने हुन्छ साथीहरू। यदि त्यो चाहना निकाल्नु भएन भनेपछि फेरि हिजो 2010मा जुन मान्छेले कम्प्लेन गर्थे आज पनि त्यही कम्प्लेन छ, र त्यो व्यक्तिहरू आज कम्प्लेन गर्ने मान्छे त्यही छ, तर खाइरहेको गरिरहेको मान्छेहरू आज जिन्दगी स्वास्थ्य जिइरहेको छ, जिन्दगीमा फ्रिडम गरिरहेको छ, जिन्दगीमा आय स्रोत बनाइरहेको छ भनेपछि उसलाई काम गर्छ, तपाईँलाई किन गर्दैन? गर्छ, 100% गर्छ। तर तपाईँले ब्यालेन्स मिलाएर खानु पर्यो, खाना खानु पर्यो ब्यालेन्स मिलाएर। एक थाल भात खाने, एक लोटा पानी पिउने, ड्याङ्गे सुत्ने, अनि प्रोडक्टले काम गरेन भनेर कम्प्लेन गरेर हुन्छ त? हुँदैन। हाम्रो शरीरलाई हेर्नुहोस् त, विश्व स्वास्थ्य सङ्गठनको त्यो रेकर्ड हेर्नुहोस् त, हाम्रो शरीरलाई 80% छारे खाना, 20% अमिले खाना आवश्यक छ। तर हामीले के भइरहेछ, 95% अमिले खाना खाइदिएको छौँ। अनि कहाँबाट प्रोडक्टले काम गर्छ? रात दिन भात दाल माछा मासु, रात दिन भात दाल माछा मासु हानेको हानेछु, खाएको खाइछु, पेट यत्रो भइरहेछ, सुम भइरहेछ, अनि फेरि गुनासो के भइरहेछ, प्रोडक्टले काम गरेन। अरे बाबा, हामीले खाने नै लेभल नै मिलाएको छैन भने त प्रोडक्टले कहाँबाट काम गर्छ? प्रोडक्टले त जस्ट एउटा ब्यालेन्स मिलाइदिने हो। पहिला ब्यालेन्स त तपाईँ आफैलाई मिलाउनु पर्यो, अनि बल्ल प्रोडक्टले काम गर्ने हो। त्यो भएको गर्दाखेरि अब तपाईँ र मैले के बुझ्नु पर्यो भन्दाखेरि पहिला सुरु तपाईँ र मेरो बानी परिवर्तन गर्नु पर्यो, अनि बल्ल प्रोडक्टले काम गर्छ, हरेक कुराले काम गर्छ, अनि बल्ल हामी अगाडि बढ्न सक्छौँ। त्यसकारण गर्दाखेरि डिएक्सनको सिस्टम के छ? तपाईँको स्वास्थ्यलाई पहिला सुरु विचार गर्नुहोस् है। यो स्वास्थ्य, यो प्रोडक्ट खानुहोस्, तपाईँको स्वास्थ्यलाई यसले एकदम ब्यालेन्स गर्छ। त्यसपछि यो पछिको फेरि के छ, गरिबदेखि मुक्ति बनाउँछ। यो पनि हामीले बिर्सिनु हुँदैन। आज डिएक्सनको सिस्टमले आज हरेक व्यक्ति, तपाईँ जस्तो म जस्तो हरेक कुल्ली व्यक्तिलाई आज मालिक बनाउँदैछ, मालिक। अब जाग्नुपर्छ साथीहरू। यदि अब पनि जागेनौँ भनेपछि तपाईँ र म फेरि त्यही रोगमा, त्यही गरिबमा दल फस्नु पर्ने हुन्छ। यदि अझै पनि जागेनौँ भनेपछि आम्दानीमा अनुचित वृद्धि, आज डिएक्सनमा यति धेरै वृद्धि र विकास हुन्छ यो तपाईँ हाम्रो बोनसमा, यो तपाईँ र मैले कल्पना नै गर्न सक्दैनौँ क्या, यति ठुलो वृद्धि र विकास छ भनेपछि आज मान्छेहरू के हुन्छ, आज मान्छेहरू के हुन्छ, 6%मा अड्के भइरहेछ। किन?
सरी तारा सर हजुर हजुर सर एकदमै ठिक छ सर, केही समस्या आएको छैन, त्यो स्क्रिन चाहिँ सेयर हिट भएको छ। यहाँ एकैछिन है सर, आवाजमा केही समस्या छैन सर, एकदम राम्रो सुनिरहेछौँ हामी। ओके 1 मिनट है। हुन्छ सर, हुन्छ। ओके, ह्याप्पी गुड मर्निङ डिएक्सन सम्पूर्ण सर मिस म्याडमहरूलाई फेरि पनि हार्दिक स्वागत, अभिवादन, थ्याङ्क यू सो मच। एकदम धैर्यताको साथ सर अनुशासित भएर सर स्क्रिन अलर्ट गरिदिनुहोस् त, भएको छ। त्यहाँदेखि स्क्रिन अफ हो। छ सर, स्क्रिन सेयर त भइराखेको छ, तर सेतो देखिएको छ सर, स्क्रिन सेयर त भयो छ हो, सो गरेन किन? हजुर हजुर, सेयर त भइरहेको सादा आयो। उहाँ अरूले कसैले गर्दै हुनुहुन्छ? म एकचोटि इन गर्छु, अरू कसैले गरिदिनु फेरि भएको? ओपन गर्छु। ओके सर, नगरिदिनु होला सर मिस म्याडमहरू, डिस्टर्ब नगरिदिनु न, समय बर्बाद नगरिदिनु। ओके सर, ओपन भएको छ, सुरु गर्नु। ओके ल भयो अहिले। ओके, डिएक्सनको बोनस दिन प्रतिदिन वृद्धि हुँदै अगाडि बढ्ने एउटा सिस्टम छ डिएक्सनमा। आज अधिकांश मेम्बरको गुनासो के हुन्छ भनेपछि यत्रो 200 रिङ्गाटको सामान किने, मेरो त थोरै बोनस आयो भनेर कम्प्लेन गर्नुहुन्छ। 6 रिङ्गेट बोनसको लागि 200 रुपियाँ खर्च भयो भनेर कम्प्लेन गर्नुहुन्छ। कृपया त्यो नगर्नुहोस्। त्यो गर्नु भनेकै तपाईँ र म आफै पछि पर्नु हो। फेरि त्यो 6 रिङ्गेट सहन सक्नु भएन भनेपछि तपाईँ 10,000 रिङ्गेटको भागीदारी बन्न सक्नु हुँदैन। फेरि यदि तपाईँले 6 लाई 12, 12 लाई 18, 12 लाई 24 बनाउँदै तपाईँ अगाडि वृद्धि र विकासको गतिलाई अगाडि बढाउँदै गएपछि बल्ल तपाईँ प्रत्येक महिनाको 10 लाख, 5 लाख, 3 लाख, 2 लाख, 1 लाखको भागीदारी बन्न सक्नुहुन्छ। यदि 6%मा तपाईँ छक्क हुनुभयो भनेपछि जिन्दगीभर छक्कै हो साथीहरू। म आज तपाईँहरूलाई विशेष गरेर म नयाँ व्यक्तिलाई, स्टार्ट एजेन्टलाई फोकस गरेर म तपाईँहरूलाई भन्दैछु। आज स्टार्ट एजेन्ट र मेम्बर नै आज पछि परिरहेको छ, कारण यही छक्कमै परेर हो के। स्टार रुबीदेखि स्टार डायमन्डदेखि माथि त अब मान्छे उकालो लागिहाल्छ, उसको चाहिँ बोनस धेरै आउँछ, सिस्टम धेरै बुझेको हुन्छ, उसले त जसरी पनि गरिरहन्छ। नबुझ्ने भनेको मेम्बर र स्टार्ट एजेन्ट व्यक्ति नै हुनुहुन्छ। कृपया तपाईँहरू जो हुनुहुन्छ स्टार्ट एजेन्ट, जो हुनुहुन्छ मेम्बर, तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि डिएक्सनको सिस्टममा तपाईँले जति गर्न सक्नुहुन्छ त्यति नै हुने हो। बिजनेस भनेको सानोदेखि नै स्टार्ट हुन्छ है। एकैचोटि बिजनेसमा कोही पनि सफल भएको होइन, कोही पनि सफल हुँदैन, कोही पनि हुँदैन। कम्तीमा त तपाईँले 5 देखि 10 वर्ष समय त दिनै पर्छ। तपाईँ यदि साँच्चैकै डिएक्सनमा एउटा मुनाफा चाहनुहुन्छ भने चाहिँ, आज म डिएक्सनमा 9 वर्ष क्रस भएर 10 को रनिङ भइरहेछ भनेपछि मैले गर्न सक्छु, म खट्न सक्छु भनेपछि तपाईँ पनि 100% खट्न सक्नुहुन्छ। तर तपाईँले यदि 6 रिङ्गेटको तपाईँले सहनु सक्नु भएन भनेपछि तपाईँ 10,000, 5,000 रिङ्गेटको तपाईँ भागीदारी कहिले पनि बन्न सक्नु हुँदैन फेरि है। त्यो कारणले गर्दाखेरि तपाईँले 6 रिङ्गेट आयो, 10 रिङ्गेट आयो, 20 रिङ्गेट आयो, 5 रिङ्गेट आयो है, 5 रिङ्गेट त डिएक्सनमा आउँदैन, 50 रिङ्गेट आयो भनेर चाहिँ कहिले पनि तपाईँ कम्प्लेन नगर्नुहोस् आफ्नो अपलाइनलाई। तपाईँले यो सोच्नुहोस् कि हिजो मेरो प्रत्येक महिनाको खर्च त्यति हुन्थ्यो, तर मैले 1 रुपियाँ पनि पाएन। तर आज डिएक्सनको 200 रिङ्गेट किन्दाखेरि प्लस आफ्नो स्वास्थ्यको लागि मैले खाएँ, दैनिक युज हुने सामानलाई किने, मेरो 6 रिङ्गेट बोनस आयो। वाह, खुसी हुनुहोस्। किन भनेपछि तपाईँको आउने सिस्टम त बन्यो नि। तपाईँको हिजो त्यो बाहिर 1800 देखि 1800 रुपियाँको सेलेरीदेखि बाहिर खर्च गरेर के आएको थियो र तपाईँ त्यहाँ खुसी हुनुभयो। आज डिएक्सनको 200 रिङ्गेटको सामान किन्दाखेरि 6 रिङ्गेट आउँदा तपाईँ किन दुखी हुनुभयो? क्वेसन यहाँनिर हुन्छ साथीहरू। हिजो तपाईँको 1800 रिङ्गेटको सेलेरी आउँदाखेरि तपाईँको त्यहाँ पनि खर्च भइरहेछ दैनिक, तर त्यहाँ खर्च भइरहेको छ, आएको छैन, तर मान्छे त्यहाँ सन्तुष्टि छ। तर डिएक्सनमा 200 रिङ्गेटको खर्च गर्दाखेरि त्यो पनि
आफूलाई चाहिने सामान किन्दाखेरि 6 रिङ्गट आउँदा किन तपाईँ दुखी? यदि तपाईँ हाम्रो यो माइन्ड सेटलाई क्लियर गरेनौँ भनेपछि तपाईँ र म फेरि एका देशको कथा जमानामा मैले पनि डिएक्सन सुनेको थिएँ, फलानाले मलाई भनेको थियो, बनाएको थिएँ, मैले त सकेन, यत्रो पैसा खर्च हुन्छ, महिनाको स्यालेरी यति आउँछ, यत्रो खर्च हुन्छ। त्यही कम्प्लेन अहिले पनि आइरहेछ, पहिला पनि आउँछ, भोलि पनि आउँछ फेरि। यदि तपाईँ आज सहनु पर्यो 6 रिङ्गट आएको पनि, वाउ 6 रिङ्गट मेरो आयो, यो 6लाई कसरी म 6000 रिङ्गट बनाउँछु, कसरी बनाउने हो? अफलाइनसँग सल्लाह लिनुहोस्, आफ्नो मित्रलाई सम्पर्क गर्नुहोस्, सफल भएको व्यक्तिको सङ्घर्ष गर्नुहोस् र सफल भएको व्यक्तिलाई सम्पर्क गर्नुहोस्। त्यो असफल व्यक्ति भएको मान्छे, त्यो रुममा सुत्ने व्यक्ति मान्छे, डिएक्सनमा केही पनि गर्न नसक्ने मान्छेको कुरा सुनेर तपाईँ किन चाहिँ दुखी हुने? जो व्यक्ति डिएक्सनमा सफल भएको छैन, जो व्यक्ति एउटा महिनाको 100 रिङ्गटको प्रडक्ट खान सक्दैन, उसको कुरा सुनेर तपाईँ किन दुखी हुने चाहिँ? जो व्यक्तिले महिनाको 6000 रिङ्गट इन्कम गर्छ, जो व्यक्तिले महिनाको 10,000 रिङ्गट इन्कम गर्छ, ऊ व्यक्तिको कुरा सुन्नुहोस् न। त्यो असफल भएको व्यक्तिको कुरा सुनेर तपाईँ सफल कसरी हुनुहुन्छ? हुनुहुन्न। तपाईँ सफल भएको व्यक्तिको कुरा सुन्नुपर्छ, ताकि तपाईँले उसलाई जोस दिनुहुन्छ, उहाँले तपाईँलाई एउटा गर्ने आइडिया दिनुहुन्छ। त्यो असफल भएको व्यक्तिले तपाईँलाई केही पनि दिन्न, सिर्फ गुनासो मात्रै दिन्छ। गुनासोले फेरि तपाईँ कहिल्यै पनि सफल बन्न सक्नु हुँदैन। यो हिजो पनि थियो, आज पनि छ, भोलि पनि हुन्छ फेरि। त्यही कारण गर्दाखेरि त्यो गुनासो पोख्ने व्यक्तिको सम्पर्कमा तपाईँ सकभर नरहनुहोस्। यदि रहिहाले तापनि उसले के गरेको छ र तपाईँलाई गुनासो पोखिरहेको छ, उसले के राम्रो काम गरेको छ, केसमा फसेको छ, केसमा लागेको छ, त्यसमा हेर्नुहोस् त। अनि बल्ल तपाईँ त्यहाँदेखि क्लियर हुनुहुन्छ, अनि बल्ल तपाईँले डिएक्सनमा सफल बन्न सक्नुहुन्छ। मैले पनि 9 महिना डिएक्सन छोडेको। मैले 9 महिना डिएक्सन छोड्दाखेरि मेरो अपलाइनले मलाई यति कल गर्नुहुन्थ्यो, मानबहादुर विक सरले, मानबहादुर छेत्री सरले त मलाई यो मान्छेलाई परिवर्तन गर्नै सक्दैन, यो मान्छे त खतमै मान्छे हो, यसले त केही गर्दैन, छोडिदिनु मान सर, योभन्दा बरु अरू मान्छेलाई सम्पर्क गरौँ, यसलाई छोडिदिनुहोस् भनेर मान छेत्री सरले मलाई हरेसै खानु भएको व्यक्ति हो। तर मानबहादुर विक सरले हरेस खानु भएन। भनिन्छ नि जिन्दगीमा हरेस नखानुहोस्, 100% एक दिन सफल हुन्छ भन्छ नि, यही नै हो सफलता। हेर्नुहोस्, आज तपाईँलाई पनि कसैले सताइरहेको छ, तपाईँको डाउनलाइन मानिरहेको छैन भनेपछि हरेस नखानुहोस्। कुन बेला जाग्छ त्यो डाउनलाइन थाहा छैन, तपाईँलाई पनि थाहा छैन, अपलाइनलाई पनि थाहा छैन, तर जाग्न चाहिँ फेरि एक दिन जाग्छ है, जाग्न चाहिँ एक दिन जाग्छ, तर हरेस चाहिँ खानु भएन है। फेरि यदि मानबहादुर छेत्री सरले जस्तै हरेस खाइदियो म त कुन कुनामा गएर चरस पिउँथ्यो होला मलाई पनि थाहा छैन, तर मानबहादुर विक सरले हरेस खानु भएन। अनि बल्ल उहाँले एक दिन न एक दिन यो राजकुमारलाई म परिवर्तन गराउँछु, कसरी हुन्छ म यो डिएक्सनको क्षेत्रमा ल्याउँछु भनेर उहाँले मलाई झकझकाइ गर्नुभयो, मेरो कलर समात्नुभयो, मलाई ल्याउनु भयो, तान्नुभयो। त्यो रक्सीदेखि, त्यो तासको नसादेखि मलाई अलग बनाउनु भयो। अनि बल्ल मैले सकारात्मक सोच्न थालेँ, जिन्दगी के हो त? के यही रक्सी हो त? के यही तास हो त? यही जुवा हो त? रहेनछ, जिन्दगी छुट्टै किसिमको रहेछ भन्ने कुरा मैले त्यहाँबाट बुझिसकेपछि बल्ल मैले डिएक्सनमा राम्रोसँग डिएक्सन गर्न सफल भएको। हेर्नुहोस्, 9 महिना डिएक्सन छोडेर मैले फेरि डिएक्सनमा ओहो यसरी पो गर्नु पर्दो रहेछ भनेर त्यहाँदेखि म फेरि यस्तरी लाग्यो कि पागलपन भएर म डिएक्सनमा लागेर आज यो स्थानसम्म आउन सफल भएको। तपाईँ सम्पूर्णलाई, मेरो टिम मेम्बर, अफलाइन साथीहरू, सम्पूर्ण डिएक्सन प्रेमीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। त्यसपछि मेरो फर्स्ट आइटिएसआई थाइल्यान्ड, मलेसिया, सिङ्गापुर 2018 को यो एकदमै जिन्दगीमा कहिले पनि बिर्सिन नसक्ने एउटा सधैँ एकदमै सम्झिरहने यो आइटिएसआई हो है। जो पानी जहाज, तपाईँको यो रोयल क्यारिबियन क्रुज भनेको एसियाको सबैभन्दा महँगो र ठुलो पानी जहाज भनेर चिनिन्छ। यो मेरो फर्स्ट आइटिएसआई हो। त्यसपछि सेकेन्ड म मलेसियाको एनटिएसआई फेरि क्वालिफाई भएको। यो पाउनको लागि यो सजिलै पाएको होइन फेरि है साथीहरू। यो पाउनको लागि मैले धेरै सङ्घर्ष गरेँ, धेरै मेहनत गरेँ, धेरै टिम वर्क गरेँ, हार्ड वर्क गरेँ, अनि बल्ल पाएको चिज हो। हाम्रो आदरणीय गुरु पुकार सर, त्यसपछि हाम्रो नर सर, उहाँको म्याम, साथमा अन्य साथीहरू हुनुहुन्छ। 1046 जना थियौँ हाम्रो डिएक्सनको मात्रै। यो पानी जहाजमा 12 तलाको पानी जहाज मलेसियादेखि
सिङ्गापुरदेखि हाम्रो फेरि थाइल्यान्ड गथ्यौँ। यो पानी जहाज यति रमणीय, एकदमै यो सम्झिरहने चिज यसमा छ। त्यस कारणले गर्दाखेरि यो डिएक्सनमा नसोचेको कुराहरू भइदिन्छ। यो मैले कहिले पनि कल्पना गरेको थिएँ नि, यो ठाउँ मैले पाउँला, यसरी म सफल बनाउँला, यसरी चाहिँ म इन्कम गराउँला, यसरी चाहिँ आफ्नो जिन्दगीलाई मैले चेन्ज गराउँला भन्ने मैले कहिले पनि यो सोचेको पनि थिएन। आज यो भइदिँदो रहेछ डिएक्सनमा। हिजो यही मलेसियामा आउनको लागि धेरै सङ्घर्ष गरेर मलेसिया छिरेको व्यक्ति हो है। भिसा आउँदा साउले पत्याउँदैन, पैसा ऋण, विदेश आउनको लागि ऋण खोज्नु पर्छ। मलेसिया जानको लागि ऋण खोज्दा खोज्दा ऋणै नपाएर ऋणै नदिने मान्छे पनि गाउँमा साहुहरूले पत्याउनु भएन। त्यस्तो व्यक्ति जसो तसो 2010 जुन 2 तारिक मलेसिया इन भएको मान्छे, 2011 जनवरी 16 तारिक डिएक्सनको फर्म भरेको, 9 महिना मैले डिएक्सन छोडेर 2011 देखिको मेरो सङ्घर्ष एकदमै भएको व्यक्ति आज यो स्थानमा पुग्न म सक्छु भनेपछि अधिकांश व्यक्ति सकिसक्नु भएको छ। अब पालो तपाईँको पनि हो साथीहरू। यदि तपाईँले पनि म त सक्दैन डिएक्सनमा, पहिलेको मान्छेले गरिसके मैले गर्न सक्दिनँ भनेर तपाईँ पनि गुनासो पोख्न थाल्नुभयो भनेपछि तपाईँ कहीँ पनि गएर सफल बन्न सक्नु हुँदैन। अब त कति राम्रो हेर्नुहोस् त, अब हाम्रो नेपालमा सिस्टम खुलिसकेको छ, नेपालमा सबै कुरा भइसकेको छ। हिजोका दिनमा यो मलेसियाको क्षेत्रमा त कुना काप्चामा डराइ जानुपर्ने, अर्काको रुम मिटिङ गर्न कुना काप्चा, कति चाहिने कालेको डर, के डर, चोरको डर, दुनियाँको डर हुँदाहुँदै पनि हामी लडेर भए पनि डिएक्सन गरेको व्यक्ति अब त हेर्नुहोस् त आफ्नै गाउँठाउँमा अफिसहरू खुलिसकेको छ, आफ्नै चाहिने देशमा सिस्टम खुलिसकेको छ। अब हामी किन पछि पर्ने? अब क्वेसन यहाँनिर छ, हेर्नुहोस् है। अब तपाईँहरूमा किन पछि पर्ने त? यदि अब पनि पछि पर्यो भनेपछि साथीहरू डिएक्सनमा फेरि सफल बन्न सक्दैनौँ। आज डिएक्सन जस्तो कम्पनी थुप्रै यो संसारमा छ, यस्तै नेटवर्क मार्केटिङहरू धेरै छ, सफल कोही पनि छैन के प्राय। आज डिएक्सनमा मात्रै सम्भव छ सफल। तपाईँ र म लोभको भाँडो मान्छे भनौँ न होइन, लोभको भाँडो यता हुन्छ कि उता हुन्छ कि भनेर आज धेरै मान्छेहरू डिएक्सनलाई छोडेर अरू कम्पनीमा मेम्बर बन्न गएका छन्। कृपया त्यो नगर्नु। दुर्घटनामा पर्नुहुन्छ फेरि तपाईँले भित्र गर्नुभएको सिस्टम जस्तो यति राम्रो भित्र ठाउँदेखि तपाईँ अन्त नजानुहोस्। योभन्दा ठाउँ अन्त राम्रो छैन। किन भनेपछि यहाँदेखि गएका मान्छे धेरै पछुताइरहेका छन्। आज धेरै डायमन्डहरू पनि यो क्षेत्रदेखि आउट हुँदैछन्। किन? खट्न सक्दैनन् है, खट्न सकिरहेको छैनन्। आज डायमन्ड किन असफल भइरहेछ भनेपछि डायमन्ड एकदमै सन्तुष्टि भयो कि उसलाई 2-4 पैसा कमाएपछि ऊ मान्छे के भने मात लाग्यो भन्छ नि नेपालीमा, हामी सबैले बुझ्ने भाषा मात लाग्यो उसलाई है। 2-4 पैसा कमाउने बित्तिकै उता पनि गर्न थाल्यो डिएक्सन थाहा पाए फेरि उसलाई फालिदिन्छ। त्यही कारणले गर्दाखेरि तपाईँ हामीलाई मात लाग्नु भएन। म जस्तो व्यक्ति आज यो स्थानमा पाउन पाए मैले के गर्नुपर्छ, दायाँ बायाँ मैले गर्नुहुन्न। म एउटा आफ्नो इमान्दारीपूर्वक आफ्नो कामलाई गर्नुपर्छ। दायाँ बायाँ गरेपछि मैले सफल बन्न सक्दैन भन्ने तपाईँ र मेरो दिमागमा छाप बसाइहाल्नुपर्छ। यदि तपाईँ र म दायाँ बायाँ गर्न थाल्यौँ भनेपछि एक दिन तपाईँ र म फेरि 100% फेरि माथिदेखि फेरि सर्लक्कै तल झर्छौँ। त्यस कारणले गर्दाखेरि दायाँ बायाँ नगर्नुहोस्, राम्रोसँग सिस्टमलाई फलो गर्नुहोस्। सकेपछि तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। डिएक्सन जस्तो एउटा प्लेटफर्ममा तपाईँ रहेर काम गर्नुहोस्। एउटा राम्रो प्लेटफर्म छ तपाईँ हामी जस्तो व्यक्तिको लागि। के गर्नुपर्छ त डिएक्सनमा? सिर्फ तपाईँले दैनिक प्रयोग गर्ने सामानलाई परिवर्तन गर्नुहोस् है। आफूलाई चाहिने कुरा किन्नुहोस्। नचाहिने कुरा त हामीले किन्दैनौँ प्राय है। चाहिने कुरा यहाँ पनि पाउँछ, त्यही किन्ने हो, त्यही खाने हो। तर बाहिरको हिसाबले हेर्दाखेरि यहाँ अलिकति महँगो छ है। डिएक्सनको प्रडक्ट बाहिरको त्यो दोकानको हिसाबले, बाहिरको त्यो पसलको हिसाबले डिएक्सनको प्रडक्ट महँगो छ। तर फेरि यो महँगो फेरि सधैँ हुँदैन के।
आज महँगो छ त भोलि सस्तो पनि हुन्छ र भोलि यसैबाट फेरि धनी बन्ने पनि सिस्टम छ डिएक्सनमा। अब सस्तोमा गएपछि हिजोका दिनमा सस्तो थियो, आज पनि हिजो बाबुबाजेले युज गर्दा अलिक सस्तो थियो, तपाईँ र म ठाउँ आउँदाखेरि अलिकति महँगो भयो। भोलि मेरो छोरा नाति जाँदाखेरि त्योभन्दा अलिकति महँगो जान्छ। तर हामी के भइरहेछ, सस्तोको पछाडि लगेर हिजो पनि गरिब, आज पनि गरिब, भोलि पनि गरिब, पर्सि पनि गरिब भनेपछि यहाँ महँगोमा महँगो हेर्दाखेरि के हुन्छ भने चाहिँ आज महँगो भयो त भोलि हाम्रो छोरा छन् र हाम्रो पाला छन् त सस्तो भएर पनि 2-4 पैसा इन्कम गर्ने ठाउँ छ नि त यहाँ। त्यो बुझेर हामी लाग्नु पर्यो। ए बाहिरको साबुन 3 रुपियाँको पाउँछ, डिएक्सनको 8 रुपियाँ पाउँछ, 4 रुपियाँ धेरै पर्छ, 7 रुपियाँ 5 रुपियाँ धेरै पर्छ भन्ने हामी त्यो गुनासो पोख्न थाल्यो भनेपछि हिजो तपाईँ र मेरो बाबुबाजेले पनि नुहाउनु भएको थियो। हिजो लाइफ बोय साबुन हिजो बाबुबाजेले पनि युज गर्नु भएको थियो। तर बाबुबाजेले युज गर्दा 5 रुपियाँ पर्थ्यो भने तपाईँ र मैले युज गर्दासम्म आउँदाखेरि नेपालमा अहिले एउटा लाइफ बोय साबुनलाई 20 रुपियाँ पर्न जान्छ होला सायद है। युज नगरेको धेरै भयो मेरो विचारमा। हिजो 5 रुपियाँमा पर्ने साबुन आज 20 रुपियाँ पर्न जान्छ। 15 रुपियाँमा तपाईँ र म ठाउँ आउनुसम्म महँगो पर्यो। अब 15 रुपियाँ तपाईँ र म आउने ठाउँसम्म महँगो पर्यो भनेपछि तपाईँ र मेरा छोराछोरीसम्म पुग्दैन त्यो कति महँगो पुग्छ तपाईँ र मैले विचार गरौँ त। कति महँगो पुग्छ भनेपछि त्यसबाट हामी बेनिफिट के पायौँ त, फाइदा के पायौँ? नुहाउने सक्ने, नुहाउने सक्ने, नुहाउने सक्ने। न त स्वास्थ्यमा केही परिवर्तन ल्यायो न त सिस्टममा परिवर्तन ल्यायो। डिएक्सनमा के छ भने चाहिँ आज डिएक्सनको साबुनले तपाईँले नुहाइसकेपछि तपाईँको छालालाई एकदमै राम्रोसँग यसले मेन्टेन गर्छ, हाम्रो छालालाई सुरक्षित गर्छ पहिलो कुरा। दोस्रो कुरा आज सस्तो भएको चिज भोलि महँगो हुन्छ, आज महँगो भएको चिज भोलि सस्तो हुन्छ। त्यही सस्तो कारणले गर्दाखेरि भोलि तपाईँ र म धनी बन्छौँ भनेपछि यति राम्रो सिस्टम तपाईँ मैले पाएको छु। यसमा खेलबाड नगर्नु होला। डिएक्सनको सिस्टममा तपाईँले खेलबाड नगर्नुहोस्। जब तपाईँ सिस्टममा खेलबाड गर्नुहुन्छ नि अनि हामी गरिबको गरिब, त्यही रोगबाट पीडित, त्यही गरिबबाट पीडित, त्यही दलदल अरूकै चाहिँ नि चेपाउ र हेपाउमा मात्रै जिन्दगी जान्छ। खेलबाड नगर्नुहोस्। जिन्दगी भन्छ नि, जिन्दगीमा हाँसी मजाक चाहिन्छ, तर हाँसी मजाकले जिन्दगी चल्दैन अरे क्या। त्यस कारणले गर्दाखेरि मजाक नगर्नुहोस्। यो एउटा सिस्टम हो, जो सिस्टममा रहेर तपाईँ र मैले काम गरेँ भनेपछि आज हेर्नुहोस् त हाम्रो तिलबहादुर सर, तिलबहादुर राणा सर, पुकार छन्तेल सर, देवराज श्रेष्ठ सर, उहाँहरू को हो र? हिजो मलेसियामा आएर सामान्य तपाईँ र म जस्तै काम गर्ने व्यक्ति हो। कुनै उहाँहरू ठुलो पिएचडी होल्डर, कुनै चाहिँ ठुलो व्यापार बिजनेसवाला व्यक्ति त होइन। उहाँ तपाईँ जस्तै म जस्तै 12 घन्टा अर्काको चाइनिजको कम्पनीमा दल दल गरेर काम गर्नु भएको व्यक्ति हो। आज हेर्नुहोस् त 10 देखि 15 वर्षभित्र पुस्त परिवर्तन गरिदिनु भयो। कसले गर्यो त? डिएक्सनको सिस्टमले। कसरी? इमान्दारीपूर्वक खाएर इमान्दारीपूर्वक आफ्नो साथीभाइलाई सेयर गरेर आज उहाँले पुस्ता चेन्ज गर्न सक्नुहुन्छ भने चाहिँ 100% तपाईँ र मैले पनि सक्छु गर्छु भनेर तपाईँ र मैले भरोसा आफैलाई माथि गर्ने हो। अरूमाथि भरोसा नगर्नुहोस्। आफैले माथि भरोसा गरेर अगाडि बढ्नुहोस्। एक दिन 100% तपाईँ पनि सफल भएर यसरी एनटिएसए आइटिएसए जान सक्नुहुन्छ। कम्पनीमा काम गर्दा गर्दै पनि सम्भव छ। म पनि अहिले पनि म कम्पनीमा काम गर्छु, अहिले पनि म कम्पनीमा काम गरिरहेको छु। तर मैले पार्ट टाइम डिएक्सन गर्दा पनि लाइफ टाइम भइसक्यो। अब केही महिनापछि नेपाल जाँदैछु। आनन्दले आफ्नो फ्यामिलीसँग बसेर मजाले चाहिँ नि यो सिस्टमलाई अगाडि बढाउन सकिन्छ। फ्यामिलीसँगै बसेर गर्ने एउटा सिस्टम हो। फ्यामिलीसँगै बसेर आज हजारौँ व्यक्तिले गरिरहनु भएको छ नि तपाईँ र मैले पनि सक्छौँ भनेर एउटा प्रतिबद्धता लिएर अगाडि बढ्नुहोस्। डिएक्सनको सिस्टममा इमान्दारीपूर्वक काम गर्नुहोस्। इमान्दारीपूर्वक आफ्नो साथीभाइलाई सेयर गर्नुहोस्। दायाँ बायाँ गर्न थाल्नुभयो भनेपछि, सिस्टमदेखि बाहिर काम गर्न थाल्नु भएपछि, अलिक बाठो बन्न थाल्नुभयो भनेपछि, अफलाइनलाई झुकाउन थाल्नुभयो भनेपछि, अफलाइनदेखि धेरै बाटो होसियारी हुन थाल्नुभयो भनेपछि तपाईँ कहाँ गएर एक्सिडेन्टमा पर्नुहुन्छ फेरि तपाईँ आफैलाई थाहा हुँदैन। त्यसकारण गर्दाखेरि तपाईँको अफलाइन जतिसुकै सोझो, तपाईँको अफलाइन पढ्नु भएको छैन, सोझो हुनुहुन्छ, तपाईँ डाउनलाइन एकदमै बाटो हुनुभयो, पढाइ लेखेको हुनुभयो, एकदमै चाहिँ एक्सन म्यान नहुनु होला है। एक्टिभ म्यान हुनुहोस् तर एक्सन म्यान नबन्नु होला। त्यसकारण गर्दाखेरि
अफलाइनलाई जहिले पनि रेस्पेक्ट गर्नुहोस्, डाउनलाइनसँग मिलेर काम गर्नुहोस्। एकदमै डिएक्सनमा सम्भव छ सफलता। त्यो कारणले गर्दाखेरि तपाईँ हामी सबैजना मिलेर काम गर्नुपर्छ, मिलेर सफल हुनुपर्छ भन्दै सम्पूर्णलाई म यही मैले पाएको सन्देश, मैले पाएको अनुभव र मैले पाएको डिएक्सनबाट फाइदाहरू मैले सेयर गरिसकेको छु। अहिलेको यो महामारीमा तपाईँ सेफ रहनुहोस्, आफ्नो फ्यामिलीलाई सेफ रहनुहोस्, आफ्नो साथीभाइलाई डिएक्सनको प्रोडक्ट खाने सल्लाह दिनुहोस्। डिएक्सनको लेमन जी, ब्ल्याक कफीहरू अलिकति धेरै पिउनुहोस्, आरजिएलको मात्रा बढाउनुहोस्, आफू सुरक्षित रहनुहोस् अनि आफ्नो फ्यामिली सबैजना टोल छिमेक सबैलाई सफल बनाउने र स्वास्थ्य बनाउने सिस्टमहरू उहाँहरूलाई सिकाउनुहोस् भन्दै तपाईँहरू सम्पूर्णलाई म यही जानकारी दिँदै मेरो आजको टपिक यही अन्त गर्न चाहन्छु। थ्याङ्क यू सम्पूर्ण